कस्तो लागिरहेको हजुर @राइडर फोटो खिच्नु कस्तो लागिरहेको हजुरलाई फ्री राइड पाउनु भएको ल बधाई छ वान्स अगेन ल युट्युबमा आउने भयो के अरे भिडियो युट्युबमा भिडियो आउने भयो के अरे तपाईँको युट्युबमा खिचिरहेको छु कि भिडियो के भन्न चाहनुहुन्छ हेलो गुड मर्निङ सबैजनालाई हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि नयाँ हुनुहुन्छ कोही भनी चाहिँ लाइक एन्ड सेयर एन्ड सब्सक्राइब गरिदिनु होला आज पनि भिडियो आउँछ हजुरहरूले लास्टसम्म भिडियो हेरिदिनु होला माया दिनु होला हाम्रो चाहिँ गोल रहेको छ 1K फ्यामिली है त 1K फ्यामिली चाँडै नै पुऱ्याइदिनु होला हजुरहरूको सानो सहयोगले गर्दा हामी 1K फ्यामिली पुग्नेछौँ जक्सनतिर को हुनुहुन्छ त जक्सन नेक्स्ट साइडको जक्सन हो यो हाम्रो चाहिँ मङ्गल चौतारी के छ कति राइड भयो 4 राइड भयो कि ए ल बधाई छ तपाईँले त राइड हान्नुहुन्न कि होइन एउटा राइड भर्खरै हिमालयन आँखा हस्पिटलको पऱ्यो 30 नम्बर हान्यो हो मान्छेको दाखा उल्टो ल बाटोमै छ भनेर बाटोमा छैन नि उता रहेछ अनि बाटोमै छु भन्ने अनि बाटोमा छैन मान्छे अनि यस्तो तरिकाले हुन्छ को जाने मम्मी हो लोकेसन त्यहाँनिरको छ घुमाइहालेँ ल पाउनु हतार गर्नुहुन्न घुमाउँछ कि ल युट्युबमा आउने भयो तपाईँहरूको भिडियो युट्युबमा आउने भयो भिडियो बस्नुहोस् युट्युबमा हेर्न मन छ भने चाहिँ फोटो खिचेर लैजानु ट्याक्क हाल्नु हेर्नु ल फोटो खिच्नु ल छिटो राको हेर्दा राइडर ल हस् धन्यवाद हुन्छ कहाँनिरको बस लाग्ने ठाउँ ए हुन्छ हस् समातेर बस्नु ट्याक्कै बाटोमा छु भन्नुभयो बाटोमा हुनुहुन्छ टाढीको सवारी हो दिदी टाढीको सवारी हो देख्न त लेखनाथको बस त लाग्छ के चिप्लेढुङ्गामा लाग्छ कि त्यहाँबाट चिप्लेढुङ्गामा लेखनाथको बस लाग्छ भने बसमा पनि रमाइलो हुन्छ अब अलिकति टाइम छ भने त बसमा जाँदा पनि ठिक हुन्छ कि चिसो पनि हुन्न ट्याक्क आनन्दले पुऱ्याइदिन्छ बिहाको पार्टी खान जान्नु होला त्यही त अब यो महिनापछि त छैन है वैशाख लागेपछि चैतमा त त्यति छैन भन्दै थियो त दिदी वैशाख लागेपछि हुन्छ अनि खाना खाएर निस्किनु भयो ए अलिअलि त कच्चा कुचोक त खानु होला नि फेरि भोक नत्र त भोक लाग्छ फेरि पार्टी गर्न बिहामा गयो खाली पेट खायो भने नि फेरि ग्यास्ट्रिक हुन्छ तनाव छ नि तर चैतमा कसरी जुर्या त नि यो आखि सटक सुटुक गरेर उ गरे चैतमा चाहिँ सटक सुटुक गरेको हो लगन त छैन कि चैतमा पुसमा हुँदैन पुसमा हुँदैन वैशाख लागेपछि चाहिँ झन् खत्रै हुन्छ तर यो पालि धेरै बिहा छ कि मङ्सिरमा भन्दा बरु यो फागुन महिनामा बढी रहेछ कि
मैले पाउडर पनि धेरै जस्तो बोकिरहेको हुन्छ कि अनि त्यहाँबाट अनि मङ्सिरमा खासै थिएन बरु फागुनमा चाहिँ लास्टै भिड थियो भन्नु। बोलाएपछि जानै पऱ्यो बिहामा। अनि ज्याकेट त एउटा लाएर हिँड्नु हुन्थ्यो नि त, अनि बेलुका त चिसो होला नि। ज्याकेटकै ज्याकेट एउटा ज्याकेट जस्तो चाहिँ लाउनु भयो भने सजिलो थियो, जाडो अलिक कम हुन्छ नि त त्यो लगाएपछि, नत्र बेलुका र बिहान त चिसो हुन्छ क्या फेरि। ठ्याक्कै त्यो चिप्ले ढुङ्गाको यतापट्टि साइडमा लाग्छ कि बस। ए हजुर, अब फर्स्ट टाइम जानु। ए हजुर हजुर, सजिलो त सजिलो हुन्थ्यो नि स्कुटरमा। अहिले त बाटो सलल बनाएको छ के अरे, धेरै टाइम लाग्दैन है। कुनै बस छ नि, हो त्यही बस जान्छ होला सायद। दमलीको गयो। त्यही बस तालचोक मेघना साल लेखेछ नि। ल दिदी ल, राम्रोसँग बिहा खाएर आउनु, राम्रोसँग बिहा खाएर आउनु भने। ल सामान नै बोक्नु होला। पढ्नुमै राख्थ्यो नि। चाडा कार्टुन त कहाँबाट अट्छ त नि? तपाईँ नि हो जाने? तपाईँ जाने कि सामान मात्र हो? ल यस्तो सामान बोकेर जान पर्ने हो के भयो? त्यसमा नटेक्नु कि यता हो, त्यो भयो यता टेक्नु, हजुर यहाँ टेक्नु, यहाँ यसमा के यसमा स्टुडेन्ट अनुसार फरक पर्छ नि त नि। रानी बो होइन? मान्छे बोक्ने सामान बोक्नु पर्यो अब के अन्त। परेको छु म 2-3 चोटि। तपाईँको युट्युबमा आउने भयो के अरे? थिएन क्यारे, मसँग डाटा थिएन, अनि त्यही भएर नत्र मैले गरिहाल्थेँ के गर्नु। तपाईँ इन्ड्राइभ के अरे, इन्ड्राइभ भनेर तपाईँ युट्युबमा आउने भयो के अरे सामान बोकेको? कतिबाट हो हजुर? हजुर हजुर चाहिँ कति वर्ष भयो ड्राइभ गर्न? 5 महिना हुन्ला। 5 महिना? 5 महिना जति। इन्कम चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। राम्रै हुन्छ, दुःख गरे अनुसार हुन्छ। जेस दुबे कतार जानु पर्दैन। भोलि पर्सि केही गर्न नसक्यो भने एउटा स्कुटर लिएर त हिँड्न नि जस्तो। ए खत्रै हुन्छ अब होइन, अहिले काम छैन यो छैन भने नि खतरा कमाउँछ। फ्री टाइममा अब त्यो नि ठिक हो नि त। साधन छ भने, लाइसेन्स छ भने चाहिँ चलाउँदा भयो। रानी बाबा कहाँनिर? रानी बाबा कहाँनिर? पुष्प सदन कहाँनिर? म ट्याक्कै नाम त सुने। थाहा भयो भने थाहा पाउनुहुन्छ। इन्डाइ भन्नु पहिला व्यवसाय गर्दा के अरे, व्यवसाय डुबेर अनि त्यहाँबाट पार्टनरले गर्दा व्यवसाय डुबेर अनि अहिले चाहिँ त्यही हो इन्डाइ। मेरो घर चाहिँ चितवन हो, यहाँ बसेको चाहिँ लगभग 2068 सालबाट बस्या हो।
रुमै लिएर रुमै लिएर अब घर त कहाँ पोखरामा किन्न पनि सकिन्न अनि कति कति बनाउँदै राखेको हुन्छ कहाँ इन्ड्राइभको पैसाले इन्ड्राइभ गरेको पैसाले कहाँ घर हुन सक्छ बन्द आँटे नि त बन्दैन गाह्रो अरू एक्स्ट्रा एक्टिभिटिज नै गर्ने नि यो मात्र नगर्नु होइन मेरो यो टाइमहरू यो भन्नाले केही समयको लागि मात्र इन्ड्राइभ हो जति नै कमाइ भए पनि तर व्यवसाय गरेको मान्छेलाई चाहिँ गाह्रो तर मेरो चाहिँ डे क्लास हो अनि अलिक भएन क्या मेरो मैले जब गर्न त हुन्थ्यो तर के गर्नु डे क्लास हो मर्निङ आफूले छान्ने हो नि त त्यो पनि मर्निङ क्लास गर्ने पनि के गर्ने डे क्लास गर्ने कि मर्निङ क्लास लिनेमा तपाईँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि बिहान जान्छु 9 बजी जान्छु उता मालमुङतिर हो कि चौपारातिर कता चौपारा शिशु आयो अनि त्यता जाँदा 1 घन्टा आउँदा 1 घन्टा फार्मेसीलाई त्यसलाई जान्छ फेरि बिहान 8 बजे 8:30 बजे रेडी हुन्छु घर आउँदा 6 बज्छ थकै लाग्छ पढ्न मन लाग्दैन दिन्छ भोलि मर्निङ क्लास भयो अनि माइन्ड फ्रेस हुन्छ बिहान उठ्दाखेरि अनि पढेको नि सिकिन्छ त्यस्तो थियो के 11-12मा अहिले चाहिँ पढ्न मनै लाग्दैन यताबाट छिरै नि हुन्छ होइन टाढो छ नि पढ्न त्यस्तै हो कोहीलाई मन लाग्छ र अब तपाईँलाई पनि थाहा होला के अरे अब निन्द्रा लागेन भने चाहिँ बरु किताब यसो समात्यो भने निद्रा लाग्छ भन्छ नि त्यस्तै हो त्यो नि हो तर पढ्न चाहिँ लास्ट गर्छ गाह्रो हुन्छ तपाईँ के फार्मेसी लाइनतिर नर्सतिर हो म त बिजनेस एडमिनिस्ट्रेसन बिबिए पढेँ ए फार्मेसीमा त मेरो साथी गरिदिएको बेस्ट फ्रेन्ड केही भयो अनि भने भनेपछि लास्टमा चाहिँ बिजनेस गर्ने सोच छ तर यो फिल्ड चाहिँ राम्रो हो पढ्न सक्नेले पढ्न मनै नलाग्ने क्या तर तपाईँको यस्तो के व्यापार व्यवसाय भनेको चाहिँ तपाईँको पढेर भन्दा गरेर थाहा हुन्छ कि हामी त अब पढ्न त ब्याचलर बिबिएस पढेको हो बिबिएस पढेको तर व्यवसाय फिल्डमा छिर्यो व्यवसाय नि गर्न आउँछ सबै कता के गर्न आउँछ अब त्यो त्यसरी चाहिँ भयो कहिलेकाहीँ पहिला अब पार्टनरसँग अलिकति यताउता भयो बाहिर नै गएर 2 वर्ष हल्लेर आएको दुबईतिर जेस दुबईमा भन्दा चाहिँ यहीँ ठिक छ त्यो मान्छेको सोच मात्र हो यता मान्छेको सोच मात्र हो त्यो तपाईँले भन्नुभएको के गर्नेले हामी पनि गरिरह नगर्ने मान्छे विदेशमा जतिको पठाए पनि जे गरे पनि गर्दैन दिदीले पठाउँछु भनेर बस्नु बाबा नमानेर हो अनि तपाईँको त अनि बरु अस्ट्रेलियातिर अप्लाई गरेर आइएस गरेर अस्ट्रेलियातिर अप्लाई गऱ्यो भने त्यो ठिक छ बाबाले नपठाउने भन्नुहुन्छ कि त्यस्तो सोचेर त कहाँ हुन्छ त नि यता कता माथि यता भन्नु अब पछाडिबाट त्यहाँ कहाँ आउँछ क्यानाडा भन्दा त बरु अस्ट्रेलिया राम्रो होइन उहाँ गएर पढ्दा नि गरिन्थ्यो नि त बाबालाई केही भयो भने सार सपोर्ट जस्तो लाग्थ्यो कि त्यही भएर जान्छु भन्नु थियो पठाउनु भएन आइटी लिएर बस्नुभयो यहीँ इन्फर्मेटिक्स कलेजमा अनि अब गर्नुहुन्छ भने अब जानुहुन्छ यो लास्ट हो के अरे लास्ट सेमिस्टर हो अब यहाँ बसेर यहाँबाट माथि है सिधै माथि नेपालमा भन्ने हो भने काम छैन सिधै होइन सिटी जाने बाटो भन्नुभयो ट्याक्क त्यता नगइकन यता होला होइन पछाडिबाट तपाईँले फेरि यता र उता बुझ्दैन फेरि यहाँबाट माथि यहाँबाट भित्र छिर्ने युट्युबमा आउने भयो के अरे भिडियो युट्युबमा भिडियो आउने भयो के अरे तपाईँको युट्युबमा खिचिरहेको छ कि भिडियो के भन्न चाहनुहुन्छ धन्यवाद भन्न चाहन्छ ल निकाल्नु ल
ल यो फोटो खिच्नु यसमा आउँछ युट्युब हेरेको छैन दिदीकोबाट पनि सब्सक्राइब हानिदिनु ए युट्युब बनाउनु छ ब्लगहरू बनाले भर्खर 20-25 दिन भयो घर थाले ए त्यो भर्खरै स्टार्ट गर्यो ल सब्सक्राइब गरिदिनु हजुरलाई एडभान्समा धन्यवाद ओके ल पर्सेन्ट चोकमा हुनुहुन्छ अरे पर्सेन्ट चोकमा ल अब लिन जाँदैछु म पर्सेन्ट चोक नजिकै हो अरे यहाँ त गाडी रहन्छ पर्सेन्ट चोक चाहिँ ए के हो कि तपाईँ हो हजुर हो यो कान्तिपुर टुरिज्म यहीँ त हो नि होइन कान्तिपुर टुरिज्म ल बस उतै हो त्यही बाटो हिँड्न धेरै हिँडेर आइयो त्यही भएर ए ट्रेकिङ जानु भएको थियो क्या हजुर ए यो गाडीमा बसेर आइसकेपछि त यति हिँड्नु नि सक्ने अवस्था छैन गाह्रो त्यो एकचोटि यस्तो हुन्छ कि तपाईँको हिँडिरह्यो नि अनि सकिन्छ एकछिन रेस्ट गर्नुभयो भने झन् थके लाग्छ कि 2 घन्टा गाडीमा आएको त कुन ठाउँमा गएर आउनुभयो हजुर कुन ठाउँमा गएर आउनुभयो ट्रेकिङ मर्दी मर्दी पनि राम्रो छ हिउँ परेको थियो कि परेको थिएन हजुर हिउँ परेको थियो कि थिएन यो थिएन तर अस्ति एकचोटि एक टाका पानी परेको थियो नि त्यतिखेर जानेहरूलाई चाहिँ रमाइलो भयो क्या हिउँ पऱ्यो तपाईँको भिडियो युट्युबमा राख्नु मिल्छ मिल्दैन तपाईँले चाहिँ अब पैसा तिर्न पर्दैन तपाईँले चाहिँ फ्री राइड मैले दिनमा एउटा चाहिँ फ्री राइड गरिदिरहेको हुन्छु कि दिनमा चाहिँ एकजनालाई फ्री राइड दिइरहेको हुन्छ क्या त्यही युट्युबमा चाहिँ राख्नको लागि चाहिँ मैले फ्री राइड दिइरहेको हुन्छु भन्छ हजुर लक्की प्यासेन्जर म त अब यसो नि पोखराभरि अब कता फेर पर्छ त्यति हुन्छ हामी कहिले यहीँ बसिरहेको हुन्छ चिप्लेढुङ्गा अनि यता भएको बेला नत्र भने अब मणिपाल लेक साइड जता नि पुग्छ सुरुवात त फुलबारीबाट सुरुवात हुन्छ के अरे फुलबारी बस्छु म ल बधाई छ हजुरलाई कस्तो लागिरहेको छ फ्री राइड भनेपछि आज यस्तो हुन्छ कि अब त्यो कहिले के जुरा हुन्छ नि त त्यस्तै हो मैले चाहिँ फेरि ऱ्यान्डम तरिकाले दिइरहेको हुन्छु कि होइन यस्तो मैले आज एउटा फ्री राइडै आज दिन्छु यही राइडमा दिन्छु भनेर सोचिरहेको थिएँ त्यहीँबाट 0बाट गर्नु भएको यहीँनिर यता साइड लगाइदिन्छ तपाईँको भिडियो युट्युबमा आउँछ युट्युब चाहिँ यो फोटो खिचेर लैजानु ल कस्तो लागिरहेको हजुर @राइडर फोटो खिच्नु कस्तो लागिरहेको हजुरलाई फ्री राइड पाउनु भएको ल बधाई छ वन्स अगेन ल उहाँले चाहिँ फ्री राइड पाइसक्नु भएको छ यसरी नै आजको लागि चाहिँ फ्री राइड कम्प्लिट भएको छ अब भोलि फ्री राइड आउनेवाला छ ल आजलाई चाहिँ भिडियो यति नै हजुरहरूले चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला ओके अर्को ब्लगमा भेटौँ है त Yeah.